नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युएन र त्यसपछि सिधै चीन भ्रमणको तयारीमा लागिसकेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणका मुख्य एजेन्डा के हुनेछन् अहिलेसम्म सार्वजनिक भएको छैन। प्रधानमन्त्रीले युएन संयुक्त राष्ट्रसङ्घको महासभामा गएर के भन्ने हुन् त्यो कुरा पनि टुङ्गो लागिसकेको छैन। सांसदहरूले संसदको समितिले यसबारेमा जिज्ञासा राखेको छ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनुपर्छ। संसद समितिका सांसदहरू र विज्ञहरूसँग छलफल गरेर प्रधानमन्त्रीले एजेन्डाहरू तय गर्नुपर्छ। राय सल्लाह सुझाव पोको बोकेर प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभा त्यसपछि चीनमा जानुपर्छ भनेर सांसदहरूले सुझाव दिइरहेका छन्। उनीहरूको कुरा यति मात्र रहेको छैन, केवल युएनमा पुगेर सिधै त्यहाँबाट चीन जानुभन्दा त्यहाँबाट नेपाल आएर नेपालबाट चीन जानु उपयुक्त हुन्छ, सिधै चीन जानु उपयुक्त हुँदैन भनेर पनि उनीहरू सुझाव दिइराखेका छन्। प्रधानमन्त्री भदौको अन्तिम साता युएनको महासभामा जाने कार्यक्रम तय भएको छ। त्यसको लागि जम्बो टोली तयार पार्न लागेको भनेर अहिलेदेखि आलोचना भइराखेको छ। जम्बो टोली किन चाहियो प्रश्न गरिएको छ। त्यसपछि संयुक्त राष्ट्रसङ्घको महासभामा जाने एउटा कुरा, तर छिमेकी देश चीनको भ्रमणमा जाने बेलामा नेपालको ठुलो तयारी हुनुपर्दछ भनेर विज्ञहरूले सुझाव दिइरहेका छन्। सांसदहरूले पनि यही ढङ्गले प्रश्न गरेका छन्, सुझाव पनि दिएका छन्। तर चीन जाने बेलामा चीनले एउटा नक्सा सार्वजनिक गरेको छ, जुन नक्साले नेपालको चुच्चे नक्सालाई चिन्दैन, नेपालको उही बुच्चो नक्सालाई चिन्दछ र त्यही बुच्चे नक्सालाई नै आधार मानेको चीनले किन नेपाललाई हेप्यो भनेर सांसदहरूले सवाल खडा गरेका छन्। कतिपय सांसदहरूले संसदको अन्तर्राष्ट्रिय समितिमा र संसदको फुल हाउसमा बोल्दाखेरि प्रधानमन्त्रीले खुट्टा नकमाइकन दरो खुट्टा दरो मन र मुटु गरेर चीनको राष्ट्रपति समक्ष आफ्नो कुरा राख्नुपर्छ, नडराउनुस् भनेर ठाडस दिएका छन्, सुझाव दिएका छन्। कतिपयले खुट्टा कमाउने होइन भनेर चुनौती चेतावनी पनि दिएका छन्। प्रधानमन्त्रीलाई दिएका यी सुझाव, यी चेतावनी, यी चुनौती प्रधानमन्त्रीले कुन रूपमा लिनेछन् हेर्न बाँकी छ। तर संसदको समितिले डाकेको बैठकमा भने परराष्ट्र मन्त्री पठाएर प्रधानमन्त्री गएनन्। यसलाई सांसदहरूले प्रधानमन्त्री भाग्न खोजेको रूपमा बुझेका छन्। उनीहरूले प्रधानमन्त्रीले समितिसँग संवाद नगर्ने, अन्तर्क्रिया नगर्ने यो काम ठिक होइन भनेर प्रधानमन्त्रीलाई भाग्ने होइन भनेर औँला ठाडो पारिकन बोलेका छन्। उनीहरूले समितिमा मात्र होइन संसदमै पनि बोलेका छन्। प्रमुख प्रतिपक्ष दलले त बोलेको मात्र छैन, उसले चुनौती पनि दिएको छ, सुझाव पनि दिएको छ। प्रधानमन्त्री युएनबाट सिधै चीन जानुभन्दा नेपाल हुँदै चीन जानुपर्छ, सिधै जानु उपयुक्त छैन भनेको छ। र विपक्षी दलले हिजो केपी ओलीको सरकार हुँदाखेरि तयार पारेको चुच्चे नक्सा, जसलाई संसदको सर्वसम्मतिबाट पास गरिएको थियो, त्यसलाई किन चीनले अनुमोदन गरेन, यसबारेमा प्रधानमन्त्रीले खुट्टा नकमाइकन कुरा उठाउनु पर्छ भनेर प्रमुख प्रतिपक्षी दलले अहिलेको सरकारको कूटनीतिक असक्षमता भनेर जवाफ पनि फर्काइदिएको छ। हामीले प्रधानमन्त्रीको चीन भ्रमणको मिति, प्रधानमन्त्रीको चीन भ्रमणका एजेन्डाहरू यही हुन सक्छन् भनेर विभिन्न चर्चा परिचर्चामा सुन्नुपर्छ। तर संसदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीज्यूलाई यहाँ आएर यो संसदको विचार, यो संसदको भावना बुझ्ने, चीन भ्रमणका एजेन्डाहरूबारे छलफल गर्ने फुर्सद छैन। म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु कि यो विषय
उहाँले आएर संसदमा प्रश्न पार्नुहोस् र संसदको भावना र विश्वासलाई पनि लिएर चीन जानुहोस् र उहाँको चीन भ्रमण सफल होस्। र अर्को मलाई अलिकति खड्केको कुरा के हो भन्दाखेरि प्रधानमन्त्रीज्यूको चीन भ्रमणको प्राथमिकता अथवा भ्रमणको प्राथमिकता के हो? न्युयोर्कको संयुक्त राष्ट्र सङ्घ प्राथमिकता हो कि चीन भ्रमण प्राथमिकता हो? मेरो विचारमा चीन भ्रमण प्राथमिकता हो। अर्को देश गएर त्यहाँबाट जाँदा त्यसको प्रभाव अलि कम हुनसक्छ, मलाई त्यस्तो लाग्छ। त्यसैले यो विषयमा पनि प्रधानमन्त्रीज्यूको ध्यान आकृष्ट होस् भन्ने म चाहन्छु। र अर्को कुरा, यो भ्रमण के भ्रमण हो? यो औपचारिक भ्रमण हो, यो सद्भावना भ्रमण हो, अथवा यो राजकीय भ्रमण हो? के छ नि परराष्ट्र मन्त्रालयले पाएको निम्ता के हो र तयारी कस्तो छ त्यसबारे पनि परराष्ट्र मन्त्रीले पनि यो बैठकलाई जानकारी, संसदको बैठकलाई जानकारी गराउनु जरुरी छ। भ्रमणताका हाम्रो चुच्चे नक्सा कसरी छुट्यो भनेर चीनको ध्यान आकर्षण प्रधानमन्त्रीज्यूले स्वतः गराउनुहुनेछ भन्ने म विश्वास गर्छु। प्रधानमन्त्रीको यो चीन भ्रमण सामान्य भ्रमण मात्र नहोस्, जसरी सन् 2016मा केपी ओलीले गर्नुभएको चीन भ्रमण र त्यसबेला भएको सहमति नेपालको राजनीतिक इतिहासमा र नेपालको परराष्ट्र नीति सञ्चालनको मामलामा माइल अफ स्टोन भएको छ, स्टोन अफ माइल भएको छ, अथवा पत्थरको कोसी ढुङ्गा भएको छ। त्यो कोसी ढुङ्गा अहिलेको प्रधानमन्त्रीको भ्रमण पनि हुन सकोस्, किन भन्दाखेरि त्यसबेला सहमति गरेका धेरै कुराहरू केवल कागजमा सीमित भएर बसेका छन्। सभामुख महोदय, ती सम्झौताहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने दायित्व अहिलेको सरकारको पनि हो। त्यसैले ती विषयहरूमा सिङ्गो संसद र देशको विश्वास उहाँले लिन सक्नुहोस्। काठमाडौँ रसुवा बाटो, काठमाडौँ रसुवा केरुङ हुने बाटो, धुलीखेल तातोपानी बाटो, मुस्ताङ हुँदै कोर्ला जोड्ने बाटो, किमाथाङका हुँदै विराटनगर जोड्ने र सुदूरपश्चिमको हुम्लाको यारी, बझाङको उरै लगायत यी विभिन्न बाटोहरू जोड्ने एजेन्डाहरू छन् भन्ने सुनिएको छ। केही एजेन्डाहरू कान्तिपुरले छापेको पनि छ। यी बाटोहरूमध्ये कुन कुन, अझ सबै त एकैचोटि नहोला, तर यी सबै कुरा उठे पनि ठोस ठोस मूर्त ढङ्गले नेपाललाई तत्काल आर्थिक लाभ हुने ढङ्गले यी बाटोहरूको निर्माण र यी बाटोहरूको पुनरुत्थानमा यिनीहरूको स्तरोन्नतिमा प्रधानमन्त्रीको तर्फबाट जोड जाओस् र तत्काल कोर्ला र उरै नाका खुला गरेर व्यापारिक गतिविधि सुरु गर्न नेपालले जोड दिनुपर्छ। त्यसको लागि पहल होस्। मेचीदेखि महाकालीसम्म र उहिलेदेखि हाम्रो दक्षिणसँग मात्र होइन, हाम्रो उत्तरसँग पनि, तिब्बतसँग पनि रोटीबेटीको सम्बन्ध छ। अहिले पनि बिहेबारी चल्छ। तर यो बिचमा कोरोना कालदेखि यता त्यस्ता धेरै नाकाहरू बन्द भएका छन्। ती मेचीदेखि महाकालीसम्म रहेका, दार्चुलादेखि पूर्व मेचीसम्मका सम्पूर्ण नाकाहरूलाई खुला गरिदियोस् र त्यसले हाम्रो उत्तरको सिमानामा रहेका नेपाली जनतालाई एउटा सुविधा पुग्छ भन्ने कुरामा प्रधानमन्त्रीको ध्यान जाओस्। त्यस्ता सम्पूर्ण नाकाहरू खुलाउनको लागि र त्यहाँ बसोबास गर्ने जनतालाई एउटा सुविधा पुर्याउने तर्फमा पनि उहाँको पहल हुन सकोस्। कुरा केवल प्रमुख प्रतिपक्षको मात्रै छैन, अरू प्रतिपक्षी र सांसदहरूको पनि उस्तै रहेको छ। चुच्चे नक्सामा प्रधानमन्त्री अडिनुपर्छ। प्रधानमन्त्रीले किन यहाँनिर अडिन नसक्नुपर्ने कारण के छ र भनेर धेरै सांसदहरूले सवाल खडा गरेका छन्। हाम्रो चुच्चे नक्सा हो, त्यसलाई हामीले संविधानमा अङ्कित गरिसकेका छौँ। अङ्कित गरिसकेको त्यो नक्सालाई भारतले जसरी इग्नोर गरेको छ, चीनले त्यसो गर्न मिल्दैन। त्यहाँ प्रधानमन्त्रीले कुरा उठाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि कुरा उठाएका छन्। प्रधानमन्त्रीले बेइजिङमा पुगेर यो कुरा कसरी उठाउनेछन् त्यो कुरा हेर्न बाँकी छ। तर प्रधानमन्त्रीलाई अहिले नै नेपालमा सांसदहरूले चाहिँ प्रश्न खडा गरिसकेका छन्। सम्मान्य सभामुख महोदय, सर्वप्रथम म काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष मुकुन्द दाईको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। सभामुख महोदय, भर्खरै हाम्रो छिमेकी राष्ट्र चीनले नयाँ नक्सा जारी गरेको छ, सार्वजनिक भएको छ। उक्त नक्सामा हाम्रो संसदले एकमत भएर जारी गरेको नेपालको चुच्चे नक्साको भूभागहरू भारतमा देखिन आएकोमा हामी सार्वभौम नेपालीको मन साह्रै दुखेको छ। अझ अन्तर्राष्ट्रिय समुदायलाई पत्राचार नगरेकोले हामी हाम्रो परराष्ट्र नीतिमा कसरी चुक्दैछौँ भन्ने कुरा स्पष्ट देखिएको छ। म सम्मानित सदन मार्फत परराष्ट्र मन्त्रालयलाई यो विषयलाई प्राथमिकतामा राखेर कूटनीतिक नोट मार्फत छिमेकी राष्ट्रलाई नेपाली भूभाग नेपालको नक्सामा राख्न पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। साथै प्रधानमन्त्रीको संयुक्त राष्ट्र संघ र चीन भ्रमणमा नेपाली भूभागबारे कूटनीतिक पहल होस्। नेपाली माटोको रक्षा गर्न खुट्टा नकामोस् प्रधानमन्त्रीज्यू। तपाईलाई 3 करोड नेपालीको साथ र आशीर्वाद छ। नेपालको जय होस्।
प्रधानमन्त्रीको चीन भ्रमणको बखतमा एउटा विषय विवादको विषय बनिराखेको छ, नक्साको विषय। नक्साको विषयको बारेमा सरकारले कहीँ स्पष्टीकरण पनि दिएको छ। नेपालले कूटनीतिक च्यानलहरू मार्फत आफ्ना मित्र राष्ट्रहरूलाई हामीले तयार पारेको नयाँ नक्सा पठाएकै रहेनछ भनेर सरकारले जवाफ फर्काएको छ। यदि त्यसो हो भने नेपालले आफ्ना छिमेकी राष्ट्र र दौत्य सम्बन्ध कायम रहेका सबै राष्ट्रहरूलाई कसरी नक्सा पठाउनेछ, कहिलेबाट पठाउनेछ, यो प्रश्नको उत्तर चाहिएको छ। उत्तर सरकारले ठोस रूपमा दिइसकेको छैन। उत्तरको खोजीमा संसद मात्र होइन, आम जनता रहेका छन्। छिमेकी राष्ट्र भारतमा जाँदाखेरि जसरी तनाव उत्पन्न भएको थियो कि भारतले आफ्नो संसदको भित्तामा सांस्कृतिक नक्सा भन्दै नेपालको जमिन पनि अतिक्रमण गरेको, त्यसभन्दा अगाडि नेपालको भूभाग पनि समेटेर नक्सा जारी गरेको, त्यही तनावको स्थिति अहिले चीन भ्रमणको क्रममा रहेको छ। चीनभन्दा 2 दिन अघि मात्रै प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घमा भ्रमण गर्ने भएको हुनाले यहाँनिर अमेरिकासँगको कनेक्सनको बारेमा पनि चर्चा गरिएको छ र यो चर्चाले प्रधानमन्त्रीलाई संशयमा पनि ल्याइदिएको छ। चीन जाँदा प्रधानमन्त्री कुन पोको बोकेर जाने, त्यहाँ पुगेर जाँदा कुन समस्याको पोको फुकाउने, यो कुराको उत्तर चाहिएको छ। तर कुरा नक्सामा सीमित रहेको छैन। कुरा चीनको राजदूतले हालै दिएको अभिव्यक्तिलाई पनि छ। त्यहाँनिर जनमत पार्टीका उपाध्यक्ष पूर्व मन्त्री अब्दुल खानले प्रश्न गरेका छन्। अन्य केही मधेस केन्द्रित राजनीतिक दलका सांसदहरूले पनि प्रश्न खडा गरेका छन्। चीनको राजदूतले नेपाल र भारतसँगको सम्बन्धलाई असर पर्ने गरी विद्युत व्यापार सम्झौताको बारेमा किन प्रश्न उठाएको भनेर उनीहरूले सवाल खडे गरेका छन्। जनमत पार्टीकै उपाध्यक्षले त चीनको राजदूतलाई फिर्ता पठाउनु पर्ने कुरा गरेका छन्। अर्का एकजना सांसद सर्वेन्द्रनाथ शुक्लाले नेपाल र भारतको बीचको सम्बन्धलाई खलल पार्नको लागि चीनले भूमिका खेल्दै गरेको शंका गरेका छन्। अब प्रधानमन्त्रीले चीनमा पुगेर राजदूतले गरेको कुराको बारेमा पनि प्रश्न उठाउनु पर्छ बेइजिङमा। यो कुरा यतिकै छाड्नु हुन भनेर पनि सांसदहरूले सवाल खडा गरेका छन्। नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भनेरै संविधानमा लेखिएको छ। यदि हो भने कुनै पनि विदेशी मुलुकको एउटा राजदूतले नेपालको परराष्ट्र नीति निर्धारण गर्ने होइन, नेपालले कोसँग कस्तो सम्बन्ध राख्ने हो नेपाल आफै निर्धारण गर्ने हो। तर एउटा देशको राजदूतले जुन तरिकाले खुलेआम सार्वजनिक रूपमा सनातनदेखि हजारौं वर्षदेखि कायम रहेको नेपाल भारत सम्बन्धको विषयमा विषगमन गर्ने, वैमनस्यता लगाउने काम गर्न खोजेको छ, त्यो घोर निन्दनीय छ। यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयले स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने म जोरदार रूपमा माग गर्दछु। जहाँसम्म व्यापार घाटाको कुरा छ, गत वर्ष चीनबाट $5.39 मिलियनको निर्यात भएको छ भने $1.84 बिलियनको आयात भएको छ। अर्थात् चीनबाट हाम्रो आयातको तुलनामा हाम्रो निर्यात 1% पनि छैन, 0.3% मात्र छ। यो तथ्य नबिर्सन पनि आग्रह गर्दछु। बरु नेपाल भारत सम्बन्धमा सनातनदेखिको सम्बन्ध हो, देश र राज्यको अवधारणा भन्दा पनि पूर्वकालको यो सम्बन्ध बहुआयामिक हो। यो सम्बन्धमा धार्मिक, सामाजिक, वैवाहिक, सांस्कृतिक, धार्मिक, आर्थिक स्तरमा जन स्तरसम्मै रहेको छ। नेपालका हरेक डाँडा काँडाबाट लगभग हरेक घर परिवारबाट 10औं लाख मान्छेहरू भारतका शहरहरूमा काम गरेर आफ्नो परिवार पाल्दै आएका छन्। सभा महोदय, जन्मदेखि मृत्युसम्मको सम्बन्ध त्यहाँ कायम छ। नेपालको चीनसँगको सम्बन्ध मात्र 1955मा मात्र स्थापित भएको हो। यहाँ त इगौँदेखि राजाहरू समेत अन्तिम समयमा त्यही बनारस पुगेर देह त्याग गर्ने र आज पनि हरेक घर परिवारबाट अस्तु
गंगा विसर्जन नगरी हुँदैन तसर्थ नेपालको मित्र राष्ट्रको सम्बन्धमा खलल पार्ने उद्देश्यले दिएको अराजक गैर कूटनैतिक र हेपाईपूर्ण अभिव्यक्तिको लागि नेपाल सरकारले स्पष्टीकरण सोध्नै पर्छ। यस विषयमा परराष्ट्र मन्त्रालयको ध्यानकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीलाई थुप्रै सांसदहरूले सवाल गरेका छन्, जवाफ प्रधानमन्त्रीले एक दिन दिनुपर्नेछ। अहिले जसरी संसद र समितिहरू छलेर प्रधानमन्त्री हिँडिराखेका छन्, एजेन्डाहरूमा छलफल भइराखेको छैन, यो विषय त्यत्तिकै चर्किँदै गइराखेको छ। चीनलाई अमेरिकाको आडमा घेर्ने नीति एमसीसी हो, आइपीएसको त्यो अङ्ग हो भनेर एक थरी सांसदहरूले संसदमा बोलेको हामी सबैले सुनेकै छौँ। प्रधानमन्त्रीले यसमा खुलेर बोल्नुपर्छ र हामी कसैका हितका विरुद्धमा प्रयोग हुँदैनौँ भनेर जवाफ दिनुपर्छ भनेर सांसदहरूले र्याक्ती पारेका छन्। धेरै सांसदहरूले चाहिँ प्रधानमन्त्रीले केवल चीन भारतको मात्र कुरा होइन, यहाँनिर चीन र चीनसँग जोडिएको मात्र विषय रहेन, यहाँनिर अमेरिकासँग जोडिएको विषयमा पनि प्रधानमन्त्री प्रष्ट हुनुपर्छ भनिराखेका छन्। खास गरी हालै मात्र अमेरिकाले युक्रेनलाई युरेनियम हतियार उपलब्ध गराउने भनेर गरेको निर्णयलाई सच्याउनको लागि हाम्रो प्रधानमन्त्रीले अमेरिकालाई र संयुक्त राष्ट्रसङ्घको सभालाई पनि बोल्नुपर्छ, भन्नुपर्छ भनेर नेपाल मजदुर किसान पार्टीका नेताले संसदमै बोलेका छन्। त्यसरी युरेनियम हतियारको निर्यात गरियो भनेदेखि त्यसले ठुलो क्षति पुर्याउनेछ र त्यसबाट हुने असरको बारेमा पछिसम्म पनि चर्चा गर्नुपर्ने स्थिति भएको हुनाले नेपालले त्यस्तो नगर्नुस् भनेर अमेरिकालाई भन्नुपर्छ भनेर प्रेम सुवालले भनेका छन्। कुरा यति मात्र छैन, उनी सिधै अमेरिकाबाट चीन जाने कुरालाई पनि शङ्का गरिरहेका छन्। त्यो ठिक होइन भनेर उनले प्रधानमन्त्रीलाई जवाफ पनि दिइरहेका छन्। तर यो कुरा गरिरहँदाखेरि नेपालले अमेरिकामा पुगेर रुसको मामलामा त्यसरी बोल्न सक्ला, युक्रेनको मामलामा त्यसै गरी उभिएर नेपालले बोल्न मिल्ला? यो कुराको उत्तर सांसदहरूले दिएका छैनन्, तर एक दिन प्रधानमन्त्रीले दिनुपर्नेछ। प्रधानमन्त्रीजी युएनमा जाँदै हुनुहुन्छ, युएनको सम्बोधनमा प्रधानमन्त्रीजीले अमेरिकी सरकारले युक्रेनमा युरेनियम भएको AIM-20 आमराम नामक क्षेप्यास्त्रहरू बिक्री गर्ने, युद्ध रुस विरुद्ध युद्ध चर्काएको, वार्तालाई उत्साहित नगरेको र यसलाई धाकछोप गर्न रुसले प्रजाको कोरियालाई हतियार बेच्न लाग्यो भनी चेतावनी दिएको विषय स्पष्टसँग राख्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायलाई भन्नुपर्छ। प्रधानमन्त्रीजीले युक्रेन युद्धको कारण संसारमा खाद्यान्न, इन्धन, आर्थिक सङ्कट, बेरोजगारी बढेको बारे र अशान्ति बढेको बारे अमेरिकी सरकारलाई स्पष्टसँग सम्झाउने गरी सम्बोधन हुनु जरुरी छ। युरेनियम भएको क्षेप्यास्त्रले क्यान्सर लगायत जन्मजात रोग निम्त्याउने, श्वास फेर्न गाह्रो हुने हतियार भएको त्यस्तो हतियारलाई अब बिक्री नगर्नु भनी अमेरिकी सरकारलाई प्रधानमन्त्रीजीले राम्रोसँग सम्झाउनु जरुरी छ र युएनका अन्य सदस्यहरूलाई पनि यसबारे आवाज उठाउन अपिल गर्न उठाउनुपर्छ। र प्रधानमन्त्री सभामुख महोदय, शासक दलका नेता र अराजकतावादीहरूको मिलनबाट देश र जनताको हित कसरी हुन्छ? केवल कुरा चीनसँग मात्रै जोडिएको छैन। अहिलेको ग्लोबल कन्टेक्स्टमा सबैतिर प्रधानमन्त्रीले बोलिदिए हुन्थ्यो भन्ने सांसदहरूका थरीथरीका आवाजहरू देखिएका छन्। कति कुरामा नेपालले बोल्न उपयुक्त हुन्छ, कति कुरामा नेपालको बोल्ने ल्याकत छ, कति कुरामा नेपाल मौन बस्दा उत्तम हुन्छ, यी कुरामा ख्याल गरेको देखिन्न। तर प्रधानमन्त्रीको उत्तरी छिमेकी चीनको भ्रमणको सवालमा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रा हितका कुराहरू के हुन् र अबको विश्वको पहिलो अर्थतन्त्र हुनको लागि तयारी गरिरहेको चीनबाट हामीले लिन सक्ने फाइदाका कुराहरू के हुन् र चीनलाई कसरी विश्वासमा लिने भन्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्दछ। त्यसको लागि नेपालले चीन भ्रमणको बारेमा तयारी एजेन्डा के तय गरेको छ? आजको लागि सर्वाधिक चासोको विषय यही रहेको छ। कतिपय
कूटनीतिक मामिलामा जानकार भएका मानिसहरू शपिङ लिस्ट बोकेर छिमेकी मुलुकहरूको भ्रमण गर्नु उत्तम हुँदैन भनेर भनिराखेका छन्। छिमेकी मुलुकहरूको भ्रमण गर्दाखेरि हामी सम्मानको कुरा गर्दछौँ भनेदेखि उनीहरूसँग लिने सहयोगको बारेमा पनि विचार पुर्याएर लिनुपर्छ भनि नै राखेका छन्। तर नेपाल कुचोदेखि डुङ्गासम्म सहयोग लिइराखेको छ। एउटा दुईटा डुङ्गा, कुचो, एम्बुलेन्स सबै खालका जे सहयोगहरू प्राप्त हुन्छन् सबै लिने जुन नीति नेपालको जुन एउटा गरिब मानसिकता देखिएको छ त्यसलाई त्याग्नुपर्छ भनेर कूटनीतिक क्षेत्रका मानिसहरूले बताइराखेका छन्। सरकार चाहिँ चीन भ्रमणको नजिक आइसक्दाखेरि पनि एजेन्डा तय भएको छैन भनिराखेको छ। चीन भ्रमणलाई सफल बनाउनका लागि सरकारको सम्पूर्ण मेसिनरी क्रियाशील रहेको कुरा म सम्मानित सदनलाई जानकारी दिन चाहन्छु। हामीले ठुलो लिस्टभन्दा पनि एमिकेबल जो चाहिँ डेलिभरी योग्य छन् ती परियोजनाहरू ती मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने गरेर प्रस्ताव गर्ने विचार गरिरहेका छौँ। चीन र नेपाल परम्परादेखि नै धेरै घनिष्ठ मुलुकका रूपमा रहिआएका छन्। चीन एउटा उदाउँदो आर्थिक शक्तिका रूपमा रहिआएको छ। हालका दिनमा चीनले नेपाललाई विभिन्न क्षेत्रमा बहुआयामिक क्षेत्रमा सहयोग अनुदान गर्दै आएको छ र यसरी अनुदान गरेका पनि कतिपय रकमहरू हामीले चाहिँ विनियोजन गर्न सकेका थिएनौँ। त्यसमा प्राथमिकताहरू निर्धारण गरेर त्यसमा सम्बन्धित अर्थ मन्त्रालय पनि सम्बन्धित अन्य निकायहरू पनि र परराष्ट्र मन्त्रालय पनि यसको विनियोजन हुन सकोस् भनेर गम्भीर गृह कार्यमा लागेको कुरा म माननीय सदस्यज्यूहरूलाई सभाज्यू मार्फत म जानकारी गराउन चाहन्छु र यसरी अहिले पुरै एजेन्डाहरू चाहिँ फाइनल स्टेजमा नपुगिसकेका हुनाले यसमा चाहिँ एजेन्डाहरू छन् तर वास्तवमा चाहिँ हाम्रा एजेन्डाहरू चीनले नेपालको पूर्वाधार विकास, कृषि, ऊर्जा, पर्यटन, स्वास्थ्य, शिक्षा लगायत विविध क्षेत्रमा गर्ने सहयोगको बारेमा हामीहरूका बिचमा चाहिँ छलफल चलिराखेको छ र सोसँग सम्बन्धित विभिन्न समझदारी पत्र र सम्झौताका मस्यौदाका बारेमा पनि दुई पक्षबीच छलफल र तयारी चलिराखेको छ। कोभिडको कारण नियमित हुन नसकेका द्विपक्षीय व्यापार नाका र परम्परागत सीमा नाकाहरू खोल्ने विषयमा पनि छलफल चलिरहेको बेहोरा सम्मानित यो समितिलाई जानकारी दिन चाहन्छु। अब एजेन्डा तय गर्ने, यसलाई अन्तिम रूप दिने अहिले पनि त्यो काम भइरहेकोले अहिले नै यो विषयमा चाहिँ सहयोगको घोषणा हुने या सम्झौता हुने बारे हामीले चाहिँ सार्वजनिक गर्न अलि हतार हुनाले चाहिँ उपयुक्त समयमा चाहिँ हामी नेपालले भारतको भ्रमण गर्यो, चीनको भ्रमण गर्ने तयारी गरिराखेको छ। यी सबै भ्रमणहरू हुन्छन्, होलान्, हुँदै जानेछन्। तर यस्ता भ्रमणबाट नेपाल जस्तो देशले के लाभ लिने यो कुरा तय गर्नुपर्छ। दक्षिण छिमेकी भारतसँगको भ्रमणबाट कति मेगावाट विद्युत सम्झौता गर्ने नेपालले निधो गर्यो, त्यसबाट नेपाललाई के फाइदा भयो? हामीले भारतबाट विद्युत आयात गर्दा कति रुपैयाँमा गरिराखेका छौँ, भारतलाई हामीले विद्युत निर्यात गर्दा कति रुपैयाँमा गरिराखेका छौँ, यसको यथोचित मूल्याङ्कन हिसाब किताब हुनुपर्दछ। यसै गरी चीनसँग पनि नेपालले त्यही ढङ्गको व्यवहार गर्नुपर्दछ। जसरी दक्षिणसँग नेपालले सम्बन्ध राखिराखेको छ, चीनसँगको सम्बन्धलाई पनि परिभाषित गर्नुपर्दछ। चीनका आकाङ्क्षा, चीनका चासोको बारेमा पनि नेपाल सतर्क रहनुपर्दछ। नेपालले चीनतर्फ कति फर्केर हेरेको छ? के नेपाल लुक साउथ पोलिसी लिएर हिँडिराखेको छ र उत्तरलाई टाढा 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 बनाइराखेको छ? अथवा नेपालको वामपन्थी कित्ताले भनेको जस्तो प्रधानमन्त्रीको दल वर्तमान गठबन्धन दक्षिण र पश्चिमतर्फको साइनो सम्बन्ध जोड्दै उत्तरलाई पर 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 राख्दै हिँडिराखेको छ? यदि त्यसरी हिँडेको छ भने यो
नेपालको लागि हित हुने कुरा होइन। हामीले दक्षिण, उत्तर र पश्चिम सबै खालका शक्ति राष्ट्रहरूसँग समान व्यवहार र सम्बन्ध राखेर तिनीहरूबाट अधिकतम लाभ लिने नीति नै नेपालको नीति हुनुपर्दछ। तर नेपालले कसैलाई काखा कसैलाई पाखा गर्ने नीति लिएको पो छ कि, यो कुरालाई सरकारले ध्यान दिनुपर्दछ। यदि त्यसो गरेको छ भने त्यसमा संसदले अंकुश लगाउनु पर्दछ। एउटा त्यस्तो खालको छिमेकी परराष्ट्र नीति नेपालले बनाउनु पर्दछ जुन नीतिले नेपालको हित होस्। त्यस्तो नीति चाहिँ कस्तो हुन सक्छ, त्यस्तो नीतिको बारेमा बहस कहिले गर्ने, त्यस्तो नीतिको कार्यान्वयन कहाँबाट प्रारम्भ गर्ने, यो अबको विषय हुन सक्दछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।